मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। देश यतिखेर अप्ठ्यारो परिस्थितिमा छ र जनता यतिखेर निकै दुःख कष्टसँग सामना गरिरहेका छन्। निषेधाज्ञा लगाएको लामो समयसम्म यो अवधिमा मानिसहरूले के कस्ता दुःख पाए त्यो सबैलाई भन्न सक्ने परिस्थिति पनि छैन र कतिपय कुराहरू सामाजिक सञ्जाल मार्फत आइरहेका छन्। कतिपय त आफ्ना पीडाहरू घरभित्रै गुम्साएर बसिरहेको परिस्थिति पनि छ। यदि तपाईहरूसँग त्यस्ता कुनै समस्या छन् भने कृपया हामीलाई तपाईले हाम्रो टेलिफोन नम्बर 9861934444 मा तपाईका दुःख वेदनाहरू लेख्न सक्नुहुन्छ। तपाईका समस्या जुन तत्काल समाधान गर्न सक्नु अथवा गर्नुपर्ने अवस्थाका छन् ती समस्याको संवेदनशीलतालाई बुझेर हामी ती समस्या समाधान गर्नका निमित्त लागिरहेका छौँ। पत्रकारिताको व्यावसायिक धर्म हो यो। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो व्यावसायिक धर्म अन्तर्गत रहेर हामी पनि काम गरिरहेका छौँ। यहाँको साथ सहयोग र हामी सबै मिलेर यो कर्ममा लागिरहेका छौँ। हो यस्तै गरी तपाईहरूले आफ्नो सकेको ठाउँबाट विभिन्न अभियन्ताहरूले सो विवेकी तरिकाबाट सो स्फूर्त रूपमा सहयोग गरिरहनु भएको छ। कतिले हामीलाई पनि जानकारी गराइरहनु भएको छ। हाम्रो अभियानमा सो स्फूर्त रूपमा जोडिनु भएको छ। कसैले पनि यसबाट आफूले मात्रै त्यसबाट फाइदा लिने अथवा मैले चाहिँ गरेँ भनेर देखाउने विषय होइन। जब राष्ट्रलाई पर्छ, जब सङ्कटमा पर्छ, त्यो बेलामा राष्ट्र सङ्कट परेको बेलामा हामी सबै मिलेर आफ्नो ठाउँबाट काम गरिरहेका छौँ। तर यसरी काम गर्नेहरूलाई हतोत्साहित गर्ने, निरुत्साहित गर्ने, सामाजिक सञ्जालमा अनेक खालका टिप्पणी गर्ने, चरित्र हत्या गर्ने कामहरू पनि भइरहेका छन्। कसैले सहयोग कहीँबाट सहयोग गर्यो, त्यो सहयोगको स्रोत खुलाउँदै गर्दा उसलाई गाली गर्ने, आलोचना गर्ने, तैँले किन यसो गरिस्, तैँले नामै नलिकन सहयोग गरेको भए पनि हुन्थ्यो भन्ने खालका टिप्पणीहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्। त हामी के भनिरहेका छौँ भने हामीले जहाँबाट सहयोग गरिरहेका छौँ, सहयोग गर्दै गर्दाखेरि तपाईहरू हामीले जसरी स्वस्फूर्त रूपमा गरेका कामहरू जनतालाई यहाँबाट आएको यो स्रोत हो, यसरी मैले यहाँ सहयोग गरेँ त भन्नै पर्यो र त्यसो भन्दै गर्दाखेरि स्वस्फूर्त रूपमा सहयोग गर्न कटिबद्ध भएर आफ्नै खर्चमा लागि परेका कतिपय व्यक्तिहरू, कतिपय संस्था र कतिपय अभियन्ताहरूको अहिले चरित्र हत्या गर्ने, मानमर्दन गर्ने, निरुत्साहित गर्ने कामहरू पनि भइरहेका छन्। आखिर समाजमा गर्नुपर्ने चाहिँ के हो? आलोचना गर्ने, आफू केही पनि नगर्ने, सामाजिक सञ्जालमा अनेक टिप्पणी लेख्ने मात्रै प्रतिष्ठित हो। त्यस्तालाई चाहिँ ठुला भन्न थालियो अब समाजमा। त्यस्तो चाहिँ महान व्यक्ति बन्न थाल्यो अब समाजमा। आखिर हाम्रो समाज कता गइरहेको छ? सामाजिक सञ्जाल भनिने असामाजिक किन बन्दैछ? यसै सिलसिलामा आज एउटा सनसनीपूर्ण खबर आयो। एकजना अहिलेकै बहालवाल मन्त्रीज्यूले आफ्नै खर्चमा उहाँको जिल्ला र त्यो प्रदेशका केही अस्पतालमा सिलिन्डरहरू सहयोग गर्नुभएछ, मास्क, सेनिटाइजरहरू सहयोग गर्नुभएछ। तर सामाजिक सञ्जालमा उहाँले जे गर्नुभयो त्यसका भद्दा खालका टिप्पणीहरू, निरुत्साहित गर्ने खालका काम कुराहरू भएको भन्दै उहाँको आलोचना पनि यतिखेर भइरहेको छ। हामी चाहिँ अरू कसैको कुरा सुन्दैनौँ, सिधै मन्त्रीज्यूलाई टेलिफोन गर्छौँ र आखिर भएको के हो? तपाईँले के चीनबाट अनुदानमा आएका सिलिन्डरलाई आफ्नो फोटो टाँसिएर जनतालाई भ्रम छर्ने काम गर्नुभएको हो कि अथवा तपाईँले आफ्नै खर्चमा खरिद गरेर विशेष गरी तपाईँले जहाँ जहाँ बाँड्नु भएको छ, डोटी जिल्ला अस्पताल र धनगढीको सेती प्रादेशिक अस्पतालमा अक्सिजन सिलिन्डर, मास्क, सेनिटाइजर, सर्जिकल मास्क, जनरल बेड, एन्टिजेन किटहरू बाँड्नु भएको भन्ने खबर छ। यसको वास्तविकता के हो? हामी कसैको पछि लाग्दैनौँ। सिधै मन्त्रीज्यूलाई अहिले प्रत्यक्ष सम्पर्कमा हामीले जोडेका छौँ र उहाँसँग सोध्छौँ यसको वास्तविकता के हो। यतिखेर हामीसँग कुराकानी गर्नका निमित्त वन तथा वातावरण मन्त्री प्रेम आले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर मन्त्रीज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुजीजी। अनि तपाईलाई आज सामाजिक सञ्जालमा त तपाईँ चर्चाको विषय बन्नुभयो, हट केक बन्नु भएको छ, आलोचना भइरहेछ। विशेष गरी तपाईँले चीनबाट अनुदानमा आएका ती नीला सिलिन्डरहरूमा आफ्नो फोटो टाँसेर जनतालाई भ्रमित पार्नुभयो। डोटी जिल्ला अस्पताल र धनगढीको सेती प्रादेशिक अस्पतालमा बाँडेको भनेर हल्ला गर्नुभयो भन्ने आरोप खेपिरहनु भएको छ नि मन्त्रीज्यू, के हो वास्तविकता?
सुशीलजी म चाहिँ मिश्रित व्यक्ति हो। त्यसो भएको हुनाले मेरो भूमिका पनि मिश्रित नै हुन्छ। कुन अर्थमा भन्दा म जुन माटोमा खेलेको हुर्किएको त्यही माटोमा आज विश्वभर फैलिएको महामारी कोरोनाका विरुद्धमा जसरी विश्व नै लडिरहेको अवस्थामा नेपालमा पनि यो सङ्कट आइलाग्यो र जसरी हिजोको दिनमा मलाई यो ठाउँसम्म पुर्याउनको लागि आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा घन्टौँ घन्टा लाइनमा उभिएर जसरी मलाई आशीर्वाद दिनुभयो, मलाई जिताउनु भयो र यो ठाउँसम्म पुर्याइसकेपछि अहिले महामारीको बेलामा अक्सिजन नपाएर कतिपय आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा ज्यान गुमाएको अवस्था छ। तपाईँलाई म भनौँ, डोटीमा मात्र 7 जनाले ज्यान अस्पतालमै गुमाइसकेको अवस्था छ। 4 जनाले अक्सिजन नपाएर अन्यत्र डडेलधुरा, कैलाली, सेती प्रादेशिक अस्पतालमा लैजाँदै बाटोमा मृत्यु भएको अवस्था छ। डोटीले 11 जना मृत्यु भएको अवस्था छ। त्यस्तै कैलाली भन्दाखेरि अझै कहानी लाग्दो अवस्था छ। यस्तो अवस्थामा मैले आफूलाई यहाँसम्म पुर्याएका आदरणीय ती न्यायप्रेमी जनसमुदायलाई पर्दाखेरि पीडामा मैले मलमपट्टि लगाउने मेरो दायित्व हो कि होइन मलाई लाग्छ। मेरो मात्रै होइन, सबै जनप्रतिनिधिहरूको त्यो दायित्व हो। ठिक छ, तपाईँले त्यो जे वितरण गर्नुभएको छ त्यो हामीले दृश्यमा पनि देखायौँ। तर तपाईँलाई के आरोप लाग्यो भने यो अनुदानमा आएको कुरो तपाईँले आफ्नो व्यक्तिगत पहलमा बाँडेको हो भनेर चर्चा गर्नुभयो भनेर आज सामाजिक सञ्जालभरि यसको चर्चा छ। यसको वास्तविकता चाहिँ के हो त्यो चाहिँ बताइदिनुहोस् न। म तपाईँलाई के बताउन चाहन्छु भन्दा सुशीलजी, मैले स्वास्थ्य मन्त्रीज्यूलाई डोटीमा अक्सिजनको एकदमै अभाव छ र जम्मा चाहिँ 30 वटा मात्रै अक्सिजन सिलिन्डर छ। त्यो अक्सिजन सिलिन्डर तपाईँको चाहिने भर्न आउँदाखेरि नेपालमा करिब 4 दिन 5 दिन लाग्थ्यो। त्यहाँको प्रमुख जिल्ला अधिकारी बाँकेको, त्यसपछि त्यहाँको एसपी ओम राणा, उहाँहरूसित मैले समन्वय गरेर धेरै पटक मैले रिफिलिङ पनि गराएँ। तर अक्सिजन सिलिन्डरको अभाव भयो। वास्तवमा यो अक्सिजन सिलिन्डर त हाम्रो नेपालमा त उत्पादन हुँदैन कि यो भारतबाट ल्याउनु पर्यो कि चाइनाबाट ल्याउनु पर्यो। अब यस्तो अवस्थामा कम्तीमा पनि राज्यले एकदमै द्रुत गतिमा चाहिने अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्नको लागि राज्य लागि परेको तपाईँ हामीलाई सबैलाई थाहै छ। अब चाइनामा पनि कि चाइनाबाट आउनु पनि समय लाग्ने भयो। एकातिर भारतमा पनि कोभिडको संक्रमण फैलिएको अवस्था छ, एकदम डरलाग्दो अवस्था छ। यो अवस्थामा कम्तीमा चाइनाबाट ल्याउने गरी मैले जुन कम्पनीबाट मैले सामान मगाएको छु त्यहाँ मैले 15 लाख रुपियाँ मेरो व्यक्तिगत मैले त्यहाँ डिपोजिट गरेँ र त्यसपछि गएर मैले स्वास्थ्य मन्त्रीज्यूलाई पनि मैले पटक भने र उहाँले हुन्छ चाइनाबाट आएपछि म व्यवस्था गर्छु भन्नुभयो। तर चाइनाबाट आउँदासम्म त धेरै मान्छेले ज्यान गुमाइसकेको अवस्था हुन सक्छ। त्यसो भएको हुनाले जे जति हुन्छ स्वास्थ्य विभाग टेकुमा मैले त्यहाँको निर्देशक हुनुहुन्छ भीमसेन किङ्करीजीलाई मैले भने डोटीमा के कति सामग्री हुन्छ तपाईँ प्लिज उपलब्ध गराइदिनुहोस् भनेर मैले उहाँलाई भने। त्यसपछि उहाँले 10 वटा अक्सिजन सिलिन्डर लगेर जानुहोस् भन्नुभयो। 10 वटाले त पुग्दैन, कम्तीमा 15 वटा भए पनि दिनुहोस् भनेपछि मेरो अनुरोधलाई उहाँले स्वीकार गरेर 15 वटा खाली अक्सिजन सिलिन्डर मैले प्राप्त गरेँ र त्यसपछि गएर अन्य सिलिन्डर आउन समय लाग्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि बिचमा मैले चाहिने केही साथीभाइहरूसित सरसापट गरेर मैले चाहिने बजेट मैले रकमको व्यवस्थापन गरेर 100 वटा अक्सिजन सिलिन्डरको लागि मैले अर्डर गरेँ। अर्डर गरिसकेपछि एउटा ट्रक पनि रिजर्भ गरेँ र कम्तीमा अक्सिजन सिलिन्डर मैले किनिसकेपछि अब 15 वटा अक्सिजन सिलिन्डर मात्रै पठाएर त हुनेवाला छैन। कम्तीमा पनि 100 वटा जति पठाउनु पर्छ भनेर मैले त्यो व्यवस्थापनमा लागेँ। पछि गएर 15 वटा अक्सिजन सिलिन्डर खाली स्वास्थ्य विभाग टेकुले उपलब्ध गरायो र 110 वटा अक्सिजन सिलिन्डर मैले आफ्नो व्यक्तिगत तर्फबाट मैले खरिद गरेर बिल समेत पेश भएको अवस्था छ। मैले त्यो अक्सिजन सिलिन्डर ल्याएर यहाँ राखिसकेपछि 1 लाख रुपियाँ दिएर ट्रक रिजर्भ गरेँ र ट्रक धनगढी हुँदै डोटीसम्म जानुपर्ने 1 लाख दिएर मैले त्यो ट्रकको भाडा तिरेर मैले रिजर्भ गरेँ। त्यसपछि गएर अब समस्या के हो भन्दाखेरि यहाँबाट खाली धनगढी सिलिन्डर पुर्याउँदा, यहाँबाट खाली सिलिन्डर अक्सिजन सिलिन्डर तपाईँको चाहिँ डोटीमा पुर्याउँदा अब भोलि गएर तपाईँको समस्या के हुने भयो, रित्तो सिलिन्डरले त काम हुँदैन। भोलि फेरि त्यसलाई फर्काएर
अक्सिजन प्लान्ट तपाईँको नेपालमा ल्याउँदाखेरि कम्तीमा 1 हप्ता कुर्नुपर्ने अवस्था आउँछ। त्यसो भएको हुनाले यहीँबाट भरेर पठाउनुपर्छ भनेर मेरा सचिवालयका साथीहरू हेमन्त रेग्मी, हजुर, हिमलाल जोशी, भक्त आले लगायतका साथीहरू अरात्र खटेर रात दिन लागेर उहाँहरूले 2 दिन लगाएर अक्सिजन सिलिन्डर भर्नुभयो। भनेपछि तपाईँले अहिले यो दृश्यमा मैले 2 लाख जति मास्क आफ्नो व्यक्तिगत मैले खरिद गरेर त्यो समेत पठाउनु पर्छ भनेर मैले एउटा लिस्ट तयार गरेँ। त्यही बमोजिम मैले यो गएर वितरण गर्नु भनेर मैले पठाएँ। जसमध्येमा 15वटा स्वास्थ्य विभाग टेकुले दिएको 15वटा अक्सिजन सिलिन्डर र मैले व्यक्तिगत खरिद गरेको 110वटा अक्सिजन सिलिन्डर, जसमध्येमा कम्तीमा पनि तपाईँको 75वटा रोगीलाई दिने गरी मैले यहाँबाट पठाएँ। 15वटा चाहिने स्वास्थ्य विभाग। भनेपछि यो जुन नीलो सिलिन्डरहरू तपाईँको फोटो टाँसेका सिलिन्डर, सुन्नुहोस् न, त्यसमध्येमा तपाईँको 15वटा चाहिने स्वास्थ्य विभागले दिएको सिलिन्डर र 60वटा मैले व्यक्तिगत खरिद गरेर यहाँबाट भरेर मैले यहाँबाट पठाएँ। 75वटा अक्सिजन सिलिन्डर डोटीमा दिने, डोटी हस्पिटल लगायत 9वटै स्थानीय निकायलाई 5-5वटा भरेको अक्सिजन सिलिन्डर उपलब्ध गराउने। त्यसपछि गएर तपाईँको चाहिने 1,50,000 मास्क 9वटै स्थानीय निकाय र जिल्ला अस्पताललाई उपलब्ध गराउने भनेर मैले यहाँबाट पठाइदिएँ। त्यस्तै माथि डोटी, डलद्रा, बैतडी, अछाम, बाजुरा, दार्चुला लगायतका बिरामीहरू त्यहाँ ठिक नभएको अवस्था उनीहरूको आउने ठाउँ भनेको त धनगढी हो। धनगढी प्रादेशिक अस्पताल, अनि त्यो अस्पतालमा पनि दिनुपर्छ भनेर मैले 50वटा अक्सिजन सिलिन्डर र 50,000 मास्क मैले पठाएँ। पठाइसकेपछि त्यहाँबाट सबै साथीहरूले विभिन्न राजनीतिक दलका मान्छेहरू, म एमाले मात्रै भन्दैन, तपाईँको यो निजी खर्चमा पठाउनु भयो मन्त्रीज्यू। मन्त्रीज्यू के अनुरोध गर्नुभयो भने तपाईँले यत्रो ठुलो सेवा गर्दै हुनुहुन्छ, यतिका तपाईँले चाहिने अक्सिजन सिलिन्डरहरू पठाउँदै हुनुहुन्छ, कम्तीमा तपाईँ आफै आएर, मन्त्रीज्यू तपाईँले आफैले आएर यो हस्तान्तरण गरे भने चाहिँ अरूले पनि सिक्छन् कि अरू राजनीतिक कर्मीलाई पनि त्यो चाहिने। मन्त्रीज्यू, त्यसो भए तपाईँले यो जे स्वास्थ्य सामग्रीहरू पठाउनु भएको छ यो तपाईँको निजी खर्चमा केवल 10वटा सिलिन्डर मात्रै स्वास्थ्य विभागबाट प्राप्त भएर अरू चाहिँ तपाईँले निजी खर्चमा पठाउनु भएको हो? कति जति खर्च हो त्यसो भने यसको लागि? मैले तपाईँलाई भने नि उहाँहरूकै अनुरोधमा उहाँहरूको अनुरोधमा म चाहिँ डोटी गएँ। डोटी गइसकेपछि अनि हेरेँ मैले स्टिकर टाँसेको थियो, मेरा सचिवालयका साथीहरूले मैले किन यसरी टाँसेको, अनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि यदि हामीले स्टिकर टाँसेनौँ भने हामी 9वटै स्थानीय तहमा हामी पठाउँदैछौँ, भोलि जनताले थाहा त पाउनु पर्यो, जनताले थाहा पाउनुको लागि हामीले गरेको मन्त्रीज्यू भनेर मलाई उहाँहरूले भन्नुभयो। र त्यसपछि गएर भनेर अनि हामीले चाहिँ त्यो वितरण पनि गर्यौँ। त्यो जति पनि मैले वितरण गरेको छु व्यक्तिगत कति जति खर्च लाग्यो यहाँलाई सपोर्ट लिएर हजुर जनताको सेवामा समर्पित हुने गरी मैले यो काम गरेको छु। मैले भोलिको दिनमा तपाईँले आफ्नै खल्तीबाट खर्च गर्नु भएछ। एउटा बिल हामीले प्राप्त गरेका छौँ, विद म्यानेजमेन्ट प्राइभेट लिमिटेडसँग तपाईँहरूले अक्सिजनको सिलिन्डर र 60वटा किन्नु भएको छ यहाँ है, त्यसलाई करिब 15,59,60,400 रुपियाँ। यो तपाईँले निजी सिलिन्डर मैले उपलब्ध गराएको छु। त्यस्तै जगदम्बा मास्कबाट तपाईँले यो निजी खर्चमा खरिद गर्नु भएको हो मन्त्रीज्यू, के मन्त्रालयको खर्चबाट गर्नुभयो? तपाईँको त्यहाँबाट 1 लाख मास्क मैले खरिद गरेको छु, यसको भ्याट बिल सहित छ। त्यस्तै तपाईँको चाहिने यो हाम्रो तपाईँले यो निजी खर्चबाट गर्नु भएको हो? म तपाईँलाई बिल समेत देखाउँछु। त्यसपछि तपाईँको चाहिने आहा इन्डस्ट्रियल कम्पनीबाट 1,20,000 मैले मास्क खरिद गरेर यो भ्याट बिल सहित मसित उपलब्ध छ। यो निजी खर्चबाट गर्नु भएको हो मन्त्रीज्यू? हजुर, यहाँले निजी खर्चबाट आफ्नो व्यक्तिगत खर्चबाट गर्नु भएको हो यो खरिद? 101%, 100% मैले व्यक्तिगत साथीभाइहरूसँग सरसापट लिएर भोलि फर्काउने गरी मैले चाहिने आफ्नो जनताको सेवामा समर्पित हुने गरी मैले व्यक्तिगतै खरिद गरेर दिएको छु। तर तपाईँले अब यसरी व्यक्तिगत रूपमा सहयोग गर्नु भएर चाहिँ अहिले आलोचना चाहिँ सिलिन्डरमा फोटो किन टाँस्नु भयो भन्ने कुरो छ नि त मन्त्रीज्यू? हजुर, सिलिन्डरमा चाहिँ आफ्नो फोटो राखेर चर्चा कमाउन लाग्नुभयो तपाईँले भन्ने खालको अहिले आरोप खेपिरहनु भएको छ नि सामाजिक सञ्जालमा। त्यो चाहिँ मैले अघि पनि भने सुशीलजी, एउटा सामान्य एउटा मन्दिरमा जाँदाखेरि एउटा घन्टो चढाउँदाखेरि देउतालाई त मान्छेले आफ्नो नाउँ लेख्छ भने ती आमा बुवा भनेका त ती भन्दा चाहिने साक्षात् होइनन् तिनी
भगवान् जस्ता साक्षात् होइन तिनी। आमा बुवाको सेवामा हामी गइराखेका छौँ भने कम्तीमा तिनले पनि थाहा पाउने गरी मेरो सचिवालयले त्यो गर्यो त के आपत्ति भयो त यहाँ? किन अरूको टाउको दुखिराखेको छ? किन तपाईँको भ्रामक समाचार सम्प्रेषण भइराखेको छ? योमा त आपत्ति हुनुपर्ने त छैन। कुनै पनि एउटा विद्यालय बनाउँदाखेरि कसैले 1 रोपनी जग्गा दिँदाखेरि उसको त 7 पुस्ताको फोटो टाँसिएको हुन्छ। त्योमा त हामीले आपत्ति गरेका त छैनौँ, गर्न जरुरी पनि छैन। कम्तीमा मैले डोटी जिल्लाको 9वटै स्थानीय निकायमा पठाउँदाखेरि त्यहाँको जनताले थाहा पाउनु पर्यो भनेर मेरो सचिवालयले एउटा सानो फोटो टाँसिदियो। त फोटो टाँस्दैमा किन आपत्ति गरिराख्नु पर्यो? हजुर, आज केयर नेपालले तपाईँको अक्सिजन सिलिन्डर बाँडिराखेको छ, केयर नेपालको त्यहाँ लोगो छ। त्यसपछि वर्ल्ड भिजनले तपाईँको चाहिँ अक्सिजन सिलिन्डर बाँडिराखेको छ। वर्ल्ड भिजन होइन, तपाईँलाई के आरोप के लागिरहेछ भने मैले स्वयं यत्रो पुण्यको काम गरिराख्नु भएको छ सुशीलजी। तपाईँहरूले अघि सुरुदेखि नै यो कोभिड सुरु भयो 19, त्यो बेला तपाईँहरूले खान नपाएका मान्छेलाई चामलको व्यवस्था गर्नुभएको छ, ग्यासको व्यवस्था गर्नुभएको छ, बिरामीलाई तपाईँहरूले उपचारको व्यवस्था गर्नुभएको छ। कति तपाईँहरूले पुण्यको काम गर्नुभएको छ? तपाईँहरूले त्यो काम गर्ने बेला एबी न्युजको लोगो त्यहाँ हुन्छ कि हुँदैन? अथवा न्युज 24ले गर्दाखेरि न्युज 24 को लोगो त्यहाँ हुन्छ कि हुँदैन? भने जसले राम्रो काम गर्छ उसले त आफ्नो पहिचान त दिन्छ नि। म भन्न चाहन्छु, मैले 110वटा अक्सिजन सिलिन्डर भरेर उपलब्ध गराएको छु। कसैले 220 दिन्छ भने म एकदम धन्यवाद दिन चाहन्छु। किन अहिले पीडामा हामीलाई एउटा पत्र पनि प्राप्त भएको छ मन्त्रीज्यू, सेती प्रादेशिक अस्पतालबाट अक्सिजन सिलिन्डर उपलब्ध गराइदिने सम्बन्धमा विद म्यानेजमेन्ट प्रणालीलाई एउटा चिठी लेखेको रहेछ र त्यसमा तपाईँको नाम उल्लेख गरेर व्यक्तिगत रूपमा 50वटा अक्सिजन ग्यास सहितको सिलिन्डर र 5 लाख सर्जिकल मास्कमा तपाईँले नै भुक्तानी गर्ने गरेर भनेर एउटा पत्र पनि प्राप्त भएको छ। भनेपछि अब के त अब यस्तो एउटा स्पष्ट कुरा के भन्दा हामी के भनिरहेका छौँ भने जसले राम्रो काम गर्छ त्यसको हामी सम्मान गर्छौँ, जसले नराम्रो काम गर्छ त्यसलाई हामी आलोचना गर्छौँ। हाम्रो कामै यही हो। तपाईँले व्यक्तिगत रूपमा जे गरिराख्नु भएको रहेछ, तपाईँले कुरा सुन्दा र प्राप्त तथ्य अनुसार चाहिँ तपाईँले ठिकै गर्नुभएको रहेछ। एउटै कुरो चाहिँ त्यो फोटो चाहिँ नटाँस्या भए हुन्थ्यो। त्यो फोटोमा चाहिँ त्यहाँभित्र अब यो विशेष गरी स्वास्थ्य सम्बन्धी सामग्री त्यो कसरी प्रयोग गर्ने हो भनेर त्यहाँ लेख्या हुन्छ, त्यो छेकिन्छ। त्यस कारण त्यो छेक्ने गरी चाहिँ फोटो टाँस्नु भएन भन्ने कुरो छ। त्यो छेक्ने गरी फोटो टाँसिया थियो कि अन्त कतै टाँसिया थियो? मन्त्रीज्यू मलाई हजुर हजुर भन्नु त, मेरो प्रश्न सुन्नु भएन यहाँले? भन्नु त अलि क्लियर आएन। यो विपदको बेला त्यो स्वास्थ्य सामग्रीमा प्रयोग गर्ने, यसरी प्रयोग गर्ने भनेर लेखिएको हुन्छ त्यहाँ, त्यो चाहिँ छेकिने गरी फोटो टाँसिया थियो कि भनेर पनि मानिसहरू आलोचना गर्छन् के प्रचार मोह बढी हो कि भनेर पनि आलोचना गर्छन्। तपाईँले जे भन्नुभयो हामीले यसको बारेमा देख्यौँ, यहाँ हामीसँग पनि थुप्रै जसले आलोचना गर्नुभएको छ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू गएर स्वास्थ्य विभागमा गएर बुझ्नुहोस् डोटीको लागि कतिवटा अक्सिजन सिलिन्डर गएको छ, के सामग्री गएछ हजुर भनेर कृपया उहाँहरूले तपाईँको लोकप्रिय एबी न्युज टेलिभिजन माध्यमबाट म भन्न चाहन्छु। खुल्क तपाईँहरू चाहिँ जानुहोस्, त्यहाँ गएर बुझ्नुहोस् कतिवटा अक्सिजन सिलिन्डर प्रेम आदिले लगेको छ भनेर बुझ्नुहोस्। हजुर, त्यसपछि गएर तपाईँहरू चाहिँ लेख्नुहोस्। ल ठिकै छ। कति जति खर्च गर्नुभयो यहाँले भनेर हजुर जताभावी चाहिने मान्छेको चाहिने मानहानि मन्त्रीज्यू कति सम्प्रेषण गर्दा मिल्छ कि मिल्दैन? कति जति खर्च गर्नुभयो त समाचार सम्प्रेषण गर्दा मिल्छ कि मिल्दैन? मिल्दैन। त्यो हामी भनिरहेका छौँ गलत त समाचार सम्प्रेषण गर्ने मिलेन नि, त्यो त हामी पनि आलोचना गर्छौँ। त्यस्ता कुरा हाम्रै पनि सो आलोचना गर्छौँ क्या, आत्मआलोचना त हामी पनि गर्छौँ। हामीले त्यस्तो गलत काम गरेका छौँ भने हामी सहीलाई सही र गलतलाई गलत भन्छौँ, फेरि बिना हिचकिचाहट निर्धक्क रूपमा भन्छौँ। मन्त्रीज्यू तपाईँको केसमा पनि हामी त्यही नै भन्छौँ। अन्तमा मलाई भनिदिनुहोस् त कति जति खर्च लाग्यो त तपाईँले यसरी सहयोग गर्दा? खर्चको लगभग जम्मै चाहिने हिसाब किताब चाहिँ मेरो सचिवालयले राखेको छ। कति बिलहरू मैले तपाईँलाई 2,20,000 को यो मास्कको बिल मैले तपाईँलाई दिइसकेँ। अक्सिजन सिलिन्डरको बिल पनि यहाँ आइसकेको छ, भ्याट बिल सहित। अर्को थप बिल आइसकेपछि फेरि तपाईँलाई उपलब्ध गराएर फेरि तपाईँको यो विषयमा हुन्छ। अब मन्त्रीज्यू व्यक्तिगत रूपमा गर्नुभएको यो सकारात्मक कामप्रति हाम्रो पनि तपाईँलाई धन्यवाद साधुवाद छ। तपाईँ मन्त्रीज्यू हुनुहुन्छ, समग्र सरकार लाग्नु पर्यो यतिखेर। तपाईँले भन्नु पर्यो, क्याबिनेट सदस्य हुनुहुन्छ तपाईँले, त्यहाँ नि भन्नु पर्यो होइन। अब तपाईँले व्यक्तिगत रूपमा गर्ने पहल एउटा हुनसक्छ, तपाईँले संस्थागत रूपमा मन्त्रीको हैसियतले गर्ने महत्त्वपूर्ण काम हुनसक्छ, त्यतातिर अलिकति जोड दिनुहोस्। र अहिले चाहिँ धेरै धेरै धन्यवाद भन्छौँ, पछि पनि जोडेर हामी कुराकानी गरौँला है त।
हस् धन्यवाद हजुर, धन्यवाद सुशीलजी, हुन्छ। धेरै धेरै धन्यवाद। वन तथा वातावरण मन्त्री प्रेम आले आज सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहनु भएको छ। चर्चा यस अर्थमा कि उहाँले चीनबाट अनुदानमा पाएको अक्सिजन सिलिन्डरमा आफ्नो फोटो टाँसेर प्रचार गर्नुभयो भन्ने खालको चर्चामा के रहेछ यथार्थ हामीले बुझ्ने प्रयास गऱ्यौँ। उहाँले यसको आफूले व्यक्तिगत खर्चमा करिब 40 लाख जति रुपियाँ खर्च गरेर 38 लाख जति भनिएको छ, अर्को 2 लाख 3 लाख थपेको भन्ने कुरा छ, करिब 40 लाख जति रुपियाँ व्यक्तिगत खर्चमा साथीभाइहरूसँग ऋण खोजेर अहिले तत्काल डोटी जिल्ला अस्पताल र धनगढीको सेती प्रादेशिक अस्पतालमा अक्सिजन लगायतका स्वास्थ्य सामग्री पुर्याएको उहाँले दाबी गर्नुभएको छ, प्रमाण पेश गर्नुभएको छ। हामी के भनिरहेका छौँ भने व्यक्तिगत रूपमा तपाईँ हामीले राष्ट्र जनतालाई सङ्कट पर्दा जसरी सहयोग गर्न सकिन्छ गरौँ, सहयोग आवश्यक परेको बेलामा सहयोग गरौँ र आफ्नो संस्थागत रूपमा व्यक्तिगत रूपमा राष्ट्र र जनतालाई सहयोग गर्नुपर्ने बेलामा जो चुपो लाएर बसिरहेका छन् उनीहरूको पनि हिसाब किताब राख्दै गरौँ। यतिखेर देशप्रेम व्यक्त गर्ने बेला हो। जसले राष्ट्रलाई सहयोग गरिरहेको छ, जनतालाई सहयोग गरिरहेको छ, ऊ देशभक्त रहेछ भन्ने कुरो इतिहासमा दर्ज हुन्छ। र यतिखेर जो आलोचना मात्र गरिरहेको छ, अर्काले गरेको राम्रो काममा पनि खुट्टा तान्ने काम मात्रै गरिरहेको छ, आफू पनि केही पनि नगर्ने, अरूलाई पनि केही पनि गर्न नदिने, सरकारको हामी उसका गलत क्रियाकलापको आलोचना गरिरहेका छौँ। तर यहाँ एकजना मन्त्रीले जसरी सही काम गरेको भनेर दाबी गरिरहनु भएको छ र सही काम गरेको हो भने त्यसको हामी समर्थन र ऐक्यबद्धता पनि जनाउँछौँ। हामी सत्यलाई सत्य र झुटलाई झुट भन्छौँ, कुनै प्रति आग्रह पूर्वाग्रह नराखिकन। तपाईँ हामी सबैले स्वस्फूर्त रूपमा थुप्रै अभियन्ताहरूले अहिले काम गरिरहनु भएको छ, उहाँहरू सबैलाई सलाम भन्छौँ। हामी काम नगर्ने, कुरा मात्रै गर्ने, अर्कोको आलोचना गर्ने, आफू केही पनि नगर्ने, टिप्पणी मात्रै गरेर बस्ने, गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम चाहिँ गर्ने, त्यस्तोको चाहिँ हामी विरोध गर्छौँ। सहीलाई सही र गलतलाई गलत भन्छौँ। र यस्तै खालका समस्या समाधानका उपायसहित हामीसँग थुप्रै खालका विषयहरू बाँकी नै छन्। एभन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभन्युज पहलको यतिखेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त सङ्क्रमणको दरलाई न्यूनीकरण गर्नका निमित्त काठमाडौँ जिल्ला प्रशासन कार्यालयले विशेष गरी 14 गतेबाट किराना पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने खालको निषेधाज्ञाको शैलीलाई परिवर्तन गरेको छ र विशेष गरी सागसब्जीका पसलहरू, मासु पसल र अन्य पसल चाहिँ खुल्ने र किराना पसल र डिपार्टमेन्टल स्टोर बन्द गर्दै गर्दाखेरि तरकारी, फलफुल, दूध, डेरी, मासु, खानेपानी र ग्यास पसलहरू बिहान 9 बजीसम्म मात्र खुला गर्ने, खाद्यान्न तथा किराना पसल, डिपार्टमेन्टल स्टोर लगायतका अन्य पसलहरू बन्द गर्ने भन्ने खालको यो नयाँ खालको प्रावधान आएको छ निषेधाज्ञामा काठमाडौँ जिल्ला प्रशासन कार्यालय। त्यसैगरी काठमाडौँ उपत्यकाका भक्तपुर र ललितपुर जिल्लाले पनि यही खालको प्रावधान ल्याएको छ। यसबारेमा कुराकानी गर्नका निमित्त हामीसँग काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर पराजुलीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब 14 गतेबाट नयाँ शैलीको निषेधाज्ञा लगाउँदै हुनुहुन्छ यहाँहरूले, त्यसमा के थप गर्नुभयो, के घटाउनुभयो, के छ, कस्तो छ त्यो चाहिँ? अब अहिले हामीले वैशाख 16 गतेदेखि लागू गरेको निषेधाज्ञालाई चाहिँ थप गरेर हामीले एक हप्ता थप्ने निर्णय गरेका छौँ आज। यसमा चाहिँ अब घटाउने मुख्य उद्देश्य हो। अब यसको निषेधाज्ञाको कारणले अब केही घटेको छ, तर पूर्ण नियन्त्रणमा नआइसकेको अवस्थामा अब एक हप्ता चाहिँ अझ हामीले थप लगाएका साथ लागू गर्ने भनेर निर्णय गरेका छौँ। यसमा चाहिँ अब यो अहिले मुभमेन्ट गरेको भनेको अब हामीले स्कुलको मुभमेन्टलाई पनि रोक्ने भनेका छौँ। बिहान बेलुकाको मर्निङ वाक, इभिनिङ वाकलाई पनि रोक्ने, बाहिर निक्लिँदा अनिवार्य रूपमा मास्क लगाउनु भन्ने निर्णय गरेका छौँ। त्यसै गरी अब यो किराना पसल र डिपार्टमेन्ट स्टोरलाई पनि एक हप्ताको लागि चाहिँ हामीले अब बन्द गर्ने निर्णय गरेका छौँ। अब नष्ट जाने, घर जाने सरकारी पसल छ, फलफुल, अब यसलाई चाहिँ हामीले बिहान 9 बजीसम्म खोल्न दिने भनेर निर्णय गरेका छौँ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाको पनि एकदमै शाखाहरू कम गर्ने, अब यो कमर्सियल ब्याङ्कको हकमा अब काठमाडौँको हकमा प्रधान कार्यालय र अब अन्य शाखा कार्यालयको हकमा 3वटा, त्यसपछि विकास ब्याङ्कको हकमा प्रधान कार्यालय र अन्य शाखा कार्यालयको हकमा 3वटा र वित्त कम्पनीको हकमा प्रधान कार्यालय र यो एकवटा चाहिँ त्यो शाखा खोल्ने भन्ने व्यवस्था गरिएको छ। सरकारी कार्यालयको हकमा पनि आवश्यक लाग्यो अब त्यसलाई चाहिँ अब बन्द गर्ने नै भनेको छ। र विकास यो सार्वजनिक निर्माण र निजी निर्माणलाई पनि
1 हप्तासम्म हामीले रोक लगाउने स्थगन गर्ने। मलाई एउटा सरकारी कार्यालयका अत्यावश्यक सेवाहरू के गर्नुहुन्छ? सरकारी कार्यालय बन्द गर्ने कि अत्यावश्यक सेवा प्रदान हुन्छ त्यहाँबाट? अत्यावश्यक कार्यालय त अब खुल्छन्, त्यसमा अब न्यूनतम कर्मचारी राखेर मात्रै सेवा सञ्चालन गर्ने भनेको छ। अब मेन कुरो अब अहिले स्वास्थ्य मन्त्रालयको त्यहाँको डाक्टर साहबहरूको पनि रिकमेन्डेसन के छ भने अब हामीले प्रिभेन्टिभ उपायलाई चाहिँ प्रभावकारी बनाउन सकेनौँ भने यो क्युरेटिभले उपचारात्मक पद्धतिले मात्रै धान्न सकिँदैन भने भीड कन्ट्रोल गर्ने मुख्य उद्देश्य। अब सरकारी सवारी साधनलाई समय तोक्नु भएको छ क्यारे, दिउँसो चल्न नपाउने, बिहान र बेलुकी कार्यालय समय जाने र आउने बेलामा मात्रै सरकारी सवारी साधन चलाउने भन्नुभएको छ होइन? हो त्यो अब हामीले त्यसमा पनि अब यो दिनभरिको दिउँसो पनि सरकारी गाडीहरूको मुभमेन्टहरू धेरै देखियो। अब कार्यालय अब प्रमुखले अब चाहिँ अत्यावश्यकको हकमा कतिवटा चाहियो त्यो एउटा निश्चित पासहरू जारी गर्नु पर्यो र त्यो तोकिएको समयमा मात्रै सञ्चालन गर्ने व्यवस्था मिलाउनको लागि हामीले त्यही त अब यहाँहरूले खाद्यान्न तथा किराना पसल, डिपार्टमेन्टल स्टोर लगायतका अन्य पसलहरू बन्द गर्ने भन्नुभएको छ, तर तरकारी, फलफुल, दुध, डेरी, मासु, खानेपानी र ग्यास पसलहरू चाहिँ बिहान 9 बजेसम्म मात्र खुला गर्ने भन्नुभएको छ होइन? अब उपभोग्य सामानहरू किन्नको लागि किराना पसल बन्द गर्दा आम जनमानसलाई अप्ठ्यारो पर्ने हो कि होइन? यसो छ, अब अहिले अब दुईटा माग आइराखेको छ हामीलाई। अब कस्तो छ भने अब सबै सेवाहरूलाई चाहिँ एकचोटि ठप्प पारेपछि यो कोरोनाको चेन ब्रेक गर्न सकिन्छ। त्यही भएको हुनाले अझै टाइट गर्नु भन्ने पनि एउटा पक्ष छ। हामीले चाहिँ विवेकपूर्ण निर्णय गरेका छौँ। जस्तै अब यो दाल, चामल, तेल भनेको 1 हप्ताको लागि अब आम सर्वसाधारण नागरिकहरूले पनि सञ्चय गरेर राख्न सक्नुहुन्छ। तर अब जुन सटेर जाने अब नष्ट भएर जाने तरकारी, फलफुल, मासु यस्तोहरूलाई चाहिँ हामीले नियमित रूपमा खोल्न दिने भनेका छौँ बिहान 9 बजेसम्म। त्यो भएको हुनाले 1 हप्तासम्मको लागि अब चाहिँ यो सञ्चय गर्न सकिन्छ। यसमा धैर्य धारण गरेर व्यक्तिहरूले चाहिँ कोरोनाको रोकथाम र नियन्त्रण गर्नको निम्ति सहयोग पुर्याउनुहुन्छ भन्ने हाम्रो होइन। अब यो 1 हप्ताको लागि मात्रै हो, 20 गतेसम्म भन्नुभएको छ। अब किराना पसल अलि लामो समय बन्द हुन्छ भन्ने भ्रम र त्रास फैलियो भने त फेरि भोलिदेखि भिड लाग्ला नि त। 1-2 महिनाकै लागि जोगो गर्नको लागि मानिसले बढी किन्लान्। कहिलेसम्म खुल्छ? कहिलेसम्मको प्रावधान हो यो? होइन, अहिले अब त्यो सर्वसाधारण नागरिकहरूले चाहिँ त्यस्तो आत्तिनुपर्ने गर्नुपर्ने अवस्था छैन। 1 हप्ता अब अहिले बजारमा जति पनि खाद्य सामग्रीहरू सञ्चय छ, अब त्यो 1 हप्तापछि हामी फेरि यसलाई क्रमशः रिलिज गर्दै जान्छौँ। यो चेन ब्रेक गर्नको निम्ति थप पढाइ गरिएको हो, यसमा अन्यथा लिनुपर्ने अवस्था हुँदैन। 20 गतेपछि हामी खाद्यान्न लगायतको यो अत्यावश्यक सामग्रीका पसलहरू खोल्छौँ। भनेपछि 14 गतेबाट 20 गतेसम्मको लागि मात्रै हो यो खाद्यान्न तथा किराना पसलहरू बन्द? 14 देखि 20 सम्म मात्रै हो। त्यसपछि हामी क्रमशः अब यो चेन ब्रेक हुँदै गएपछि अहिले पनि घट्दै गएको छ अनि अरू सेक्टरहरू पनि 20 गतेपछि हामी क्रमशः खोल्दै जाने नै नीति हो। अब अहिले चाहिँ लगभग 14 देखि 20 को यो 1 हप्ता जति चाहिँ अलि बन्द कडाइ गरेपछि कोरोना संक्रमणको जोखिम न्यूनीकरण हुन्छ भन्ने यहाँहरूलाई लागिराखेको हो? अहिले पनि अब केही त घटेको छ। जस्तै अहिले अस्ति मैले पनि तपाईँसँग अन्तर्वार्ता दिँदा त्यतिखेर अक्सिजनको हाहाकार थियो, बेडको हाहाकार थियो, त्यसमा अहिले क्रमशः सुधार भइराखेको छ होइन, व्यवस्था भइराखेको अवस्था छ। तर अब यो 1 हप्ता चाहिँ हामीले अझ टाइट गरियो भने अझ यो धेरै सुधार आउँछ अनि फेरि नर्मल लाइफमा हामी फर्काउन सक्छौँ। 1 हप्ता चाहिँ हामीले अलिकति धैर्य धारण गरौँ, कठोर रूपमा अनुशासन पालना गरौँ। अब तरकारी किन्ने बहानामा अथवा दुध किन्ने बहानामा अथवा चाहिँ उयसमा चाहिँ बिहान बेलुका अनावश्यक रूपमा हामी हिँडडुल नगरौँ भन्ने मेन हाम्रो उद्देश्य त्यही हो। अब यहाँहरूले यो स्वास्थ्य मापदण्ड पालना गर्नको लागि अध्यादेश मार्फत पनि अथवा अध्यादेशले तोकिएको दण्ड सजायलाई कार्यान्वयन गर्नु भन्नुभएको छ। अब यो त हेर्नुहोस् त, यो त अलिक बढी खालको भएन भने? हेर्नुहोस् त, 1 वर्षसम्म कैद, 5 लाखसम्म जरिवाना, यो के गरे? जनतामा त्रास फैलिन्न? यो हुन त तपाईँलाई सोध्ने प्रश्न भन्दा पनि यो जसले निर्माण गरे उसलाई सोध्ने हो। मैले तपाईँ मार्फत ती निर्माता, त्यो अध्यादेश निर्मातालाई सोध्न खोजेको नि, यो के गरे? यो अति भएन? यो यसो छ, जसले अब आफ्नो परिधिमा बसेका छ, यिन कानुनहरू पालना गरेको छ, स्वास्थ्य प्रोटोकलहरू पालना गरेको छ, कानुनमा भएको व्यवस्था हुँदै मात्रै सबैलाई चाहिँ कार्यान्वयन हुन्छ भन्ने छैन। तर उल्लङ्घन गर्छ त्यसलाई मात्रै हो। तर यो आम पिपुललाई त्यो हिसाबले सोच्नु हुँदैन। उहाँहरूले पालना गर्नु भएकै हुन्छ। हामी त्यसमा विवेक सम्मत नै निर्णय गर्छौँ। ल
हुन्छ हुन्छ हस् कालीप्रसादजी, विवेकसम्मत निर्णय सुझबुझपूर्ण निर्णय गर्नैपर्छ। यो आपतकालीन स्थिति हो होइन, सबैलाई समस्या परिरहेको छ। यहाँहरूको सुझबुझले जनतालाई अप्ठ्यारो पनि नहुने, कोरोनाको त्यो सङ्क्रमणको श्रृङ्खला पनि अवरुद्ध हुने खालले काम गर्नुपर्छ। तपाईँ हामी सबै मिलेर राष्ट्रलाई सङ्कट पर्यायो भने काम गर्नैपर्छ। पछि पनि जोडिएर हामी कुराकानी गर्छौँ। अहिलेका लागि भने यहाँलाई धेरै धेरै धन्यवाद। हस्, काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली यतिखेर हामीसँग हुनुहुन्थ्यो र विशेष गरी जिल्ला प्रशासन कार्यालय मार्फत सार्वजनिक जानकारीका रूपमा आएको अध्यादेशलाई कार्यान्वयन गर्ने कुरामा जुन खालको कडाउ व्यवस्था विशेष मानिसहरूलाई जसले चाहिँ स्वास्थ्यका मापदण्डहरू परिपालन गर्दैनन् उनीहरूलाई 1 वर्षसम्म कैद, 5 लाख रुपियाँसम्म जरिवाना, यसको दुरुपयोग हुने हो कि भन्ने लाग्छ। किनभने कानुन जनताका निमित्त चाहिँ दुरुपयोग गर्ने, आफ्ना निमित्त त्यसलाई सदुपयोग गर्ने, कानुनै नलाग्ने ठुलाहरूलाई है, यो खालको परिस्थिति हामीले देखि भोगेकै अवस्थै हो। ठुलालाई कानुन नलाग्ने, सानालाई कानुनको नि अति धेरै कानुन लगाएर अन्यलाई तर्साउन खोज्ने खालको परिस्थिति आउँछ कि भन्ने मात्र चिन्ता हो। हाम्रो पनि महत्त्वपूर्ण कुरो भनेको के हो भने हामी जनस्वास्थ्यको मापदण्डलाई स्वस्फूर्त रूपमा अवलम्बन गरेर कोरोना सङ्क्रमण घटाउँ र यो महामारीबाट आफू जोग्यौँ, अरूलाई पनि जोगाउँ भन्ने नै हो। र मात्र महामारी छैन, मुलुकमा अनेक खालका महामारी छन्। भोकमरी त्यत्तिकै छ, कमिसनखोर अनि यहाँ कालोबजारी दलालहरूको चरित्रको त्यो प्रदर्शन उच्च मात्रामा भोग्नु परेको छ। त्यो दृश्य हेरेर बस्नु परेको छ। कतिपय अवस्थामा चाहिँ अस्पतालमा उपचार गरिरहेका मान्छेले केही हजार रुपियाँको औषधि नभएका कारणले आफ्नो सबैभन्दा प्यारो व्यक्ति, आफ्नो उपचार गरिरहेको परिवारको सदस्य गुमाउनु पर्ने परिस्थिति छ। रुँदै हामीलाई टेलिफोन गर्नुहुन्छ र सकेसम्म हामी त्यहाँ पुगिहाल्छौँ, ती समस्या समाधान गरि नै हाल्छौँ। यस्तै परिस्थितिमा हामीलाई निर्मला ठाकुर हुनुहुन्छ सिराहाबाट, एक महिला, उहाँ चाहिँ आफ्नो 11 वर्षीय छोराको उपचार गर्नको निमित्त आउनुभएको थियो र औषधि अभावका कारणले मेरो छोरो गुम्ने भयो भनेर हामीलाई खबर गरिसकेपछि हाम्रो समूह, हाम्रो टिम त्यहाँ पुगेर उहाँलाई सहयोग गरेको छ। यो सम्बन्धमा तयार पारेको एउटा रिपोर्ट हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। सिरहा जिल्लाको सनैठा गाउँमा बसोबास गर्ने निर्मला ठाकुरको 11 वर्षीय छोरा रवि ठाकुरलाई ब्लड क्यान्सर भएपछि विगत 3 वर्षदेखि रवि ठाकुरको कान्ति बाल अस्पताल महाराजगञ्जमा ब्लड क्यान्सरको उपचार भइरहेको छ। प्रत्येक महिना लगभग 5,000 रुपियाँ बराबरको नियमित औषधि खुवाउनु पर्ने यी बालकको परिवार अहिले कोरोना निषेधाज्ञाले काम गर्न नपाएपछि आर्थिक अभावले पिल्सिएका छन्। एकातिर नियमित सेवन गर्नुपर्ने ब्लड क्यान्सरको औषधि छुटाउने नहुने र अर्कोतिर औषधि किन्ने खर्च नभएपछि निर्मला ठाकुर हामीलाई खोज्दै हाम्रो सम्पर्कमा आउनु भएको छ र हामीले उहाँको छोराको उपचारको संवेदनशीलतालाई बुझी उहाँसँगै औषधि पसलमा गई 5,000 रुपियाँ बराबरको औषधि किनिदिएका छौँ। आशा छ हाम्रो यो सानो प्रयासले 11 वर्षीय रवि ठाकुरलाई ब्लड क्यान्सरसँग जुझ्न केही सहयोग अवश्य मिल्नेछ। हामीलाई विविध खालका समस्याहरू आइरहेका छन्। कतिपय औषधिको अभावका समस्याहरू, खाद्यान्न अभावका समस्याहरू आइरहेका छन्। ती समस्यालाई तत्काल समाधान गर्नका निमित्त समस्याको गम्भीरता र संवेदनशीलताको घनत्वलाई बुझेर हामी, हाम्रो टिम र त्यसै गरी सहयोगी हातहरू मार्फत पनि काम गरिरहेका छौँ। त्यसै गरी ठमेलको सबिला खातुन, सुशील कुमार दमाई असन, चन्द्रकला चौधरी वसुन्धरा, कृष्णबहादुर रोकाया धापासी, दुधमान याखा, गङ्गाबु, लक्ष्मी माया मानन्दर कलङ्की लगायतको ठाउँमा हाम्रा सहयोगी हातहरू मार्फत हामीले त्यहाँ खाद्यान्न पुर्याइरहेका छौँ। र विशेष गरी किराना पसलबाटै खाद्यान्न किनेर लैजाने खालको हामीले जुन खालको पद्धति अहिले अवलम्बन गरिरहेका थियौँ, अब किराना पसल बन्द हुने भएपछि हामी अर्कै शैली परिवर्तन गर्छौँ। तपाईँको घरको भोकमरीलाई हामी निवारण गर्छौँ। किराना पसल बन्द हुने भएपछि हामीले किराना पसलबाट तपाईँहरूलाई जसरी नजिकको किराना पसलबाट खाद्यान्न खरिद गरेर लैजानुहोस्, हामी भुक्तानी गर्छौँ भनेर त्यो प्रक्रिया मार्फत काम गरिरहेका थियौँ भने अब हामी नयाँ शैलीबाट भने पनि तपाईँको घरको भोकमरीलाई सम्बोधन गर्ने प्रयत्नमा निरन्तर जुटिरहनेछौँ। एभ न्युज पहलमा थुप्रै खालका अन्य समस्या र समस्या समाधानको उपायसहित पुनः उपस्थित हुनेछौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर सबैलाई अप्ठ्यारो परिरहेको बेलामा तपाईँ हामी सबै लागेर सहयोगको एउटा संस्कृति जुन हाम्रो छ त्यसलाई निरन्तरता दिनुपर्छ हामी भनिरहेका छौँ। यसै सिलसिलामा काठमाडौँ त्रिपुरेश्वर स्थित माइला कार्कीको सुत्केरी परिवारलाई एभिन्यूज पहलबाट ग्यास सहयोग भएको छ। ग्यासको बिल अनुसार हामीले अनलाइन माध्यमबाट भुक्तानी गरिदिएका छौँ र उहाँको जुन अहिले चुलो निभेको थियो, चुलो बल्न थालेको छ, सुत्केरी परिवारको घरलाई सहयोग गर्न पाउँदा सेवाको मौका दिनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आदरणीय दर्शकवृन्द,
पत्रकारिता क्षेत्र भनेको समाजको अथवा देशको संवेदनशील क्षेत्र हो, गम्भीर र महत्त्वपूर्ण र जिम्मेवारी र उत्तरदायित्व निर्वाह गर्नुपर्ने क्षेत्र हो। पत्रकारहरूले पनि राष्ट्र र जनताको पक्षमा अथवा आफ्नो व्यावसायिक धर्म निर्वाह गरेर काम गरिदिएको भए यस्ता खालका धेरै समस्याहरू समाधान हुन्थ्यो। हामीले पनि कति गर्न सकेका छैनौँ। प्रत्येक दिन हामी हाम्रा दर्शकहरूको कठघरामा हामी उभिएका छौँ। प्रत्येक दिन आफूलाई प्रमाणित गर्ने प्रयास गर्छौँ। यहाँहरूका आशीर्वाद, गाली र ताली सबै हामीलाई स्वीकार्य छन् बिना हिचकिचाहट। र त्यसै गरी अहिले कोरोनाको यो महामारीको बेलामा पत्रकारहरूले कसरी काम गरिरहेका छन्। पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्ट यसबारेमा कुराकानी गर्नका निमित्त हामीसँग आउनुभएको छ। आम जनताले हामीसँग गर्ने अपेक्षा, नीति निर्माताहरूले गर्ने गुनासो, ती दुवैको समन्वय गरेर राष्ट्र र जनतालाई योगदान पुर्याउन सक्ने हाम्रो दक्षता अभिवृद्धिमा के गर्न सक्छौँ, कसरी काम गरिरहेका छन्, कहाँ हराइरहेका छन् पत्रकारहरू, यो विषयमा कुराकानी गर्नका निमित्त पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्ट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर रमेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर रमेशजी नमस्कार। नमस्कार सुशीलजी, धन्यवाद। ल अब हामी पत्रकारहरू राज्यका चौथो अङ्ग भनेर नाक फुलाउँछौँ होइन, चौथो अङ्ग अनुसार काम गर्न सकेका छौँ त भने यो महामारीको बेलामा है हामीले मात्रै गऱ्यौँ भनिरहेका छैनौँ, हामीले त केही पनि गरेका छैनौँ, सबै मिलेर गर्नु पर्थ्यो, गरेनौँ नि, गऱ्यौँ त केही। अब हामीले यहाँले भने जस्तो चौथो अङ्ग भनेर एउटा मान्यता पक्कै पनि छ, त्यो अनुसारको काम अहिले पनि नेपाली सञ्चार क्षेत्रले गरेको छ भन्ने मलाई लाग्छ। किनभनेदेखि यति धेरै कोभिडको यो महामारीमा जे जस्तो चाहिँ नि समाचारहरू, विचारहरू, जे जस्ता अनियमितताहरू र जनतालाई सुसूचित गर्ने, सचेत बनाउने कुरामा नेपाली सञ्चार क्षेत्रले अग्रणी भूमिका खेलेको छ र नेपालको सञ्चार क्षेत्रले यो महामारीमा आफूलाई अब्बल साबित गरेको छ। यो चुनौतीपूर्ण घडीमा पनि नेपालको सञ्चार क्षेत्र, हामी पत्रकारहरूले देश र जनताका लागि राम्रो काम गरेका छौँ नै भन्ने लाग्छ मलाई। हाम्रो क्षमता यति मात्रै हो त भने, यति मात्रै गरेर पुग्छ? हेर्नुहोस् त कस्तो कस्तो अवस्था भोग्दै आयौँ, त्यो बेला खासै केही पनि गर्न सकेनौँ, त्यो तपाईँ हामीले स्वीकार्नुपर्छ। हामीले उच्चतम काम गरेका छौँ भनेको त हाम्रो क्षमता यति मात्रै हो भने पनि भनेको हो नि त। अब यतिखेर हेर्नुहोस् न, हामी सबै मिलेर यो केही नभनिकन पत्रकार, चिकित्सक, सुरक्षाकर्मी, नागरिक समाजमा रहेका विभिन्न तह र तबकाका व्यक्तित्व, सङ्घ संस्था ऐक्यबद्ध भएर काम गर्नुपर्ने बेलामा अब तपाईँहरू आजै मात्रै प्रधान न्यायाधीशको सम्बन्धमा समाचार लेख्ने पत्रकारलाई माफी माग्न लगायो भन्ने घटनाहरू सार्वजनिक भएका छन्। तपाईँहरू त्यहाँ गएर संवाद छलफल गरिरहनु भएको छ। त्यता अल्झिने होइन के रमेशजी, यतिखेर महामारी नियन्त्रण गर्नको लागि, नियमन गर्नको लागि हामीले हाम्रो ढङ्गबाट खेल्न पर्ने कामतिर पो लाग्ने त। ल भन्नुहोस् त के भयो त्यो साँच्ची प्रधान न्यायाधीशको सम्बन्धमा लेखेको समाचारमा सर्वोच्च अदालतले स्रोत खुलाउन दबाब दिएका भन्ने खबरहरू आइरहेका छन्। अनि माफी माग्न लगाउने एउटा पद्धति होला नि त, प्रेस काउन्सिल भन्ने नियमनकारी संस्था होला होइन। अब त्यस्ता काममा यहाँहरू नेताहरू अल्झिरहनु भएको छ, पत्रकारहरू खै के गरिरहनु भएको छ। यति मात्रै हो त हाम्रो क्षमता, दक्षता, हामीले गर्नुपर्ने दायित्व, योभन्दा बढी केही गर्न सक्दैनौँ? एउटा सृजनशील ढङ्गबाट सोचौँ त। पक्कै पनि तपाईँले भने जस्तो यो महामारीमा गरेका कामहरू अधिकतम भन्दा अधिकतम चाहिँ नि पत्रकारहरूले योगदान गर्नुपर्छ, त्यसमा कुनै विवाद छैन। साथीहरूले धेरै पत्रकारहरू सङ्क्रमित हुनुभएको छ। 1000 हाराहारीमा पत्रकारहरू अहिले सङ्क्रमितको अवस्था हुनुहुन्छ, कति भेन्टिलेटरमा हुनुहुन्छ, कति आइसियुमा हुनुहुन्छ। 16 जना पत्रकारले त आफ्नो जीवन नै गुमाइसकेको अवस्था छ। यी सारा कुराको जोखिमका बीच पनि पत्रकारहरूले आफ्ना प्रयासहरूलाई जारी राखेका छन्। व्यवस्थापन पक्षले पत्रकारहरूलाई नहेर्ने अथवा व्यवस्थापन पक्ष पनि अहिले कोभिडको चर्को मारमा पनि एउटा धेरै ठुलो समस्याको बीचमा हामी आफ्ना प्रयासहरूलाई अगाडि बढाइरहेका छौँ। जस्तै यहाँले उल्लेख गर्नुभयो, सञ्चार क्षेत्रले सञ्चार माध्यममा आएका विषयहरू कानुनी रूपमा चित्त बुझेन भने त्यसका चाहिँ कानुनी निरूपणका बाटाहरू छन्। नेपालमा प्रेस काउन्सिल भन्ने संस्था पनि यसलाई निरूपण गर्नका लागि स्थापना गरिएको छ। पत्रकार सङ्घ संस्थाहरूले पनि यसमा सहजीकरण गर्न तयार छन्। तर सर्वोच्च अदालतले समाचारको विषयलाई लिएर माफी माग्ने अथवा त्यसलाई चाहिँ विभिन्न किसिमको दबाब दिने कुरालाई मात्र स्वीकार्य हुँदैन। एउटा विधि पद्धति बसाउने, अदालत भनेको विधि पद्धतिको चाहिँ सबभन्दा ठुलो चाहिँ नि मन्दिर हो, त्यहीबाट विधि पद्धति पालना भएन भनेदेखि यो कुरा स्वीकार्य हुन सक्दैन। यो कुरालाई पत्रकार महासङ्घले गम्भीर रूपमा लिएको छ र आगामी दिनहरू यो विषयमा कसरी अगाडि बढ्छ त्यो कुरालाई हामीले गम्भीरतापूर्वक निहालेका छौँ।
पत्रकार महासंघ कुनै पनि सञ्चार संस्था अथवा पत्रकारलाई विधि पद्धति भन्दा बाहिर गएर कुनै पनि किसिमको दिएको दबाब अथवा बाध्य पार्ने घुँडा टेकाउने काममा हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। हामी बरु सङ्घर्षमा जान तयार छौँ, तर हामी विधि र पद्धति भन्दा बाहिर कुनै पनि संस्था र निकायले दिएका दबाबलाई हामी स्वीकार्न सक्दैनौँ। त्यही त प्रधान न्यायाधीश र प्रधानमन्त्रीको भेट भएको भन्ने सम्बन्धमा जुन खबर सार्वजनिक भयो त्यसको आधारमा सम्बन्धित पत्रकारहरूलाई बोलाएर छलफल गर्नको लागि बोलाएर माफी माग्न लगाएको अथवा स्रोत खुलाउन दबाब दिएको भन्ने कुरो आज र तपाईँ आफै त्यहाँ उपस्थित हुनुहुन्थ्यो है। अब पत्रकारिताले सर्वोच्च अदालतको पनि नियमन गर्छ र पत्रकारितालाई नियमन गर्नको लागि संस्था छ क्या, प्रेस काउन्सिल स्पष्ट छ नि त। कसैको त्यहाँ जानकारी भएन भन्दैमा बीचमै माफी माग्न लाउने स्रोत खुलाउने भन्ने हुँदैन क्या, स्पष्ट छ नि। पत्रकारिता पनि एउटा नियमनकारी ढङ्गबाट खुलेको छ। पत्रकार महासंघको तर्फबाट सर्वोच्च अदालतमा मैले स्पष्ट ढङ्गबाट के भनेको छु भने कुनै पनि समाचारका विषयमा कसैलाई चित्त नबुझ्न सक्छ, त्यो कुरालाई हाम्रो अन्यथा लिँदैनौँ। तर त्यो चित्त नबुझेको कुरालाई निरूपण गर्ने पनि आफ्नै विधि र पद्धति स्थापित मान्यताहरू छन्। त्यो स्थापित मान्यताका आधारमा तपाईँहरू किन जानुभयो भने तपाईँ रमेश विष्ट महासंघको वरिष्ठ उपाध्यक्ष मान्छे कसैले समाचारको विषयमा कुरा बुझ्न बोलायो भन्दैमा जाने किन भने एउटा पद्धति छैन, त्यो पद्धतिमा बसेर काम गर्ने हो नि त होइन। यस्तो हो सुशीलजी, सर्वोच्च अदालत हामी सबैले एउटा चाहिँ सम्मान गर्ने आस्थाको धरोहर हो। अदालतप्रतिको अनास्था र अनादर कदा हामी सोच्न पनि सक्दैनौँ। त्यो कारणले अदालतले अनौपचारिक रूपमा केही विषयमा छलफल गरौँ भनेर अनौपचारिक रूपमा चाहिँ नि बोलाइसकेपछि साथीहरू त्यहाँ जाने अवस्था भएपछि पत्रकार महासंघ पनि रोभरमा जान्छ भन्ने हिसाबले हामी गएका हौँ। त्यो गएकै विषयलाई अन्यथा लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभनेदेखि सर्वोच्च अदालतको एउटा सम्मानका खातिर हामी त्यहाँ गएका हौँ। ल अब पत्रकारले लेखेको समाचारकै आधारमा सर्वोच्च अदालतले माफी माग्न दबाब दिने अथवा स्रोत खुलाउन दबाब दिने खालको चिन्तन अथवा त्यो खालको स्तर छ जस्तो लाग्दैन सर्वोच्च अदालतको। त्योभन्दा माथिल्लो स्तर छ नेपालको पत्रकारितालाई बुझ्ने सर्वोच्च अदालतको क्षमता भन्ने हामीलाई लाग्दछ। कोही व्यक्तिबाट भएको गल्ती हुनसक्छ, त्यो नहोला त्यतातिर धेरै भन्दा पनि। अघि तपाईँले भन्नुभयो पत्रकारहरूलाई निकै कष्ट छ, अप्ठ्यारो छ। यदि त्यस्तो छ भने नेपाल पत्रकार महासंघको तपाईँ वरिष्ठ उपाध्यक्ष यदि त्यस्ता पत्रकारहरू जो समस्यामा छन्, विभिन्न खालका समस्या, अहिले आर्थिक अभाव भएको हुनसक्छ, खाद्यान्न अभाव भएको हुनसक्छ, उहाँले नाम सार्वजनिक गरेर अथवा नगरेर पनि हामी एबी न्युज पहलबाट जुन पहल र प्रयास गरिरहेका छौँ घरभित्रको भोकमरी बाहिरको महामारी निवारण गर्नको लागि, यो पहललाई जानकारी गराइदिनुहोस् एबी न्युज पहललाई रमेशजी। हामी ती पत्रकारहरूको घर घरमै खाद्यान्न लगायतका उहाँहरूलाई अत्यावश्यक सामग्री सहयोग गर्नको लागि सधैँभरि तयारी अवस्थामा छौँ। बिल्कुल, पत्रकार महासंघले पनि विशेष गरेर स्वास्थ्य समस्यामा भएका साथीहरूलाई भेन्टिलेटरको सहजीकरण गर्ने, आइसियुको अक्सिजनको स्वास्थ्य सामग्रीको सहजीकरणमा हामी दिनरात लागिरहेका छौँ। हामीले त्यो कामहरू गरिरहेका छौँ। जो आर्थिक अवस्थाबाट कमजोर हुनुहुन्छ उहाँहरूलाई पनि पत्रकार महासंघ केन्द्रीय समिति, प्रदेश समिति र जिल्ला समिति मार्फत विभिन्न किसिमका राहतहरू हामीले पनि उपलब्ध गराउने, सहजीकरण गर्ने काम गरिरहेका छौँ। यसलाई हामी प्रचारको विषय बनाउन चाहँदैनौँ। म तपाईँकै कार्यक्रम मार्फत पनि के अपिल गर्न चाहन्छु भने पत्रकारहरू यति बेला गम्भीर सङ्कटमा छन्। सबै क्षेत्रबाट पत्रकारहरूको व्यावसायिक र चाहिँ एउटा जीवनयापन गर्ने कुरामा हामी सबैले मद्दत पुर्याउनुपर्छ। हामी पनि त्यही मद्दत गर्न चाहन्छौँ। पत्रकार महासंघसँग जोडिएर यो अभियानमा अगाडि बढ्नलाई म आग्रह पनि गर्न चाहन्छु। हुन्छ ल, हामी पनि त्यसमा सहयोग गर्न चाहन्छौँ। रमेशजी यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सुशीलजी। हस्, नेपाल पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्ट यतिखेर पत्रकारिता क्षेत्रबाट पुर्याउनु पर्ने जुन खालको अपेक्षाकृत सम्भावना र क्षमता त्यो अनुसार काम हुन नसकेको पनि हुनसक्छ भन्ने सम्बन्धमा हामी कुराकानी गर्दैथ्यौँ। र हामी पत्रकारहरूले पनि राष्ट्रलाई यो सङ्कट परेको बेलामा आफ्नो दक्षता र क्षमताले भ्याएसम्म योगदान गर्नुपर्छ राष्ट्रको लागि भनिरहेका छौँ। र दर्शक यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। अनामनगरबाट मन्जु चौलागाई टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर मन्जुजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। थ्याङ्क यू। ल कृपया तपाईँको कुरा के छ भन्नुहोस् त। सर हेर्नु न, मलाई कामबाट पनि निकाल्दियो, खानेकुरा नि केही छैन, अनि रुन मात्र लाग्छ, रुन मात्र मन लाग्छ। छोरो एउटा छ, बुढो पनि हुनु बितिसक्नु भयो। नरुनुहोस् मन्जुजी, तपाईँलाई के समस्या छ भन्नुहोस् त, हामी त्यो समस्या समाधान गर्छौँ। कृपया पटक्कै चिन्ता नगर्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न यो समाजमा, तपाईँलाई सहयोग गर्ने हामी छौँ। हस् सर। के छ तपाईँको समस्या? के खाद्यान्न अभाव भयो घरमा? हजुर, खाद्यान्न अभाव भएर हजुरहरूलाई गरेको। ल भोलि बिहानै तपाईँलाई हाम्रा सहयोगी हात हरि गुरुङले खाद्यान्न ल्याउनुहुन्छ। तपाईँको टेलिफोन नम्बर हामी उहाँलाई दिन्छौँ। तपाईँलाई एक महिनालाई पुग्ने खाद्यान्नको भोलि नै व्यवस्थापन हुनेछ। कामबाट निकालिनु भयो भन्ने त्यस्तो के अन्याय भएको हो भने भन्नुहोस् त, के भएको यहाँलाई?
ए होइन सर, कोरोना सर्छ भनेर अनि निकालिदिनु भएको। ए पछि फेरि कोरोना सकिएपछि फेरि काम सुरु गर्नुहुन्छ? मिल्छ। ए ल ठिक छ ठिक छ, त्यसमा पनि केही अन्याय परेको रहेछ भने भन्नुहोला, हामी पहल गर्छौँ। तपाईँको घरमा भोलि हाम्रा सहयोगी हात हरि गुरुङले खाद्यान्न लिएर आउनुहुन्छ 1 महिनालाई पुग्ने गरी। चिन्ता नगर्नुहोस्, नरुनुहोस् है मन्जुजी। हस्, धेरै धेरै धन्यवाद छ। अनामनगरबाट मन्जु चौलागाई कामबाट निकालिनु भएको रहेछ अहिले। एकजना छोरा पनि रहेछ र उहाँलाई परेको खाद्यान्न अभावको यो समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी हात भोलि बिहानै उहाँको घरमा पुग्नुहुनेछ। यतिखेर कोटेश्वरबाट करुणा श्रेष्ठ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर करुणाजी नमस्कार। हजुर सर नमस्कार। कृपया के छ यहाँको कुरा भन्नुहोस् त। सर मलाई चाहिँ अब म सुत्केरी हो, मलाई एकदम के अरे आर्थिक कमजोरी भएको कारणले गर्दाखेरि हजुरलाई चाहिँ मैले के अरे सहयोग पाउँछु भनेर भन्नुभएको कारणले गर्दा मैले चाहिँ यहाँ फोन गरेको। अनि सरले फोन उठाउनु भएको थियो। अनि मलाई आर्थिक पनि कमजोरी, बच्चालाई खुवाउनलाई पनि गाह्रो भएको कारणले नै हो सर। र चिन्ता नगर्नुहोस्, तपाईँलाई अहिले तत्काल अहिले तपाईँको कुरा सुन्दै गर्दाखेरि इमाडोलबाट राम प्यारी श्रेष्ठले म सहयोग गर्छु, मलाई नजिक पनि पर्छ भन्नुभएको छ। तपाईँ कोटेश्वर बस्नु हुँदो रहेछ। राम प्यारी श्रेष्ठ हाम्रो सहयोगी हात, उहाँले म तत्काल सहयोग गर्छु उहाँलाई, उहाँ सुत्केरी हुनुहुँदो रहेछ भनेर हामीलाई जानकारी गराइसक्नु भएको छ इमाडोलबाट। तपाईँ चिन्ता नगर्नुहोस् है त। है करुणाजी, हुन्छ, धेरै धेरै धन्यवाद छ। कोटेश्वरबाट करुणा श्रेष्ठ यतिखेर उहाँ सुत्केरी हुनुहुँदो रहेछ, आर्थिक अभाव भएको छ, घरमा खाद्यान्न अभाव भएको छ, पौष्टिक तत्त्वसहित हामी उहाँलाई पठाउनेछौँ। हाम्रा सहयोगी हात रामप्यारी श्रेष्ठले सहयोग गर्ने कुरा गर्नुभएको छ। इमाडोलबाट रामप्यारी श्रेष्ठ, तपाईँले जसरी एउटा सदास्यता देखाउनु भयो, अप्ठ्यारोमा परेको थाहा पाइसकेपछि तपाईँले सहयोग गर्न चाहनुभयो, त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामीले विभिन्न ठाउँमा हाम्रा सहयोगी हातहरू मार्फत हाम्रा सहयोगापेक्षीहरूलाई सहयोग भएको छ र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने गरी हाम्रा सहयोगी हातहरू स्वस्फूर्त रूपमा जोडिरहनु भएको छ हामीसँग र उहाँहरूले आफ्नै पहलमा हाम्रो समन्वयमा काम गरिरहनु भएको छ। थुप्रै सहयोगी मनहरूले ठाउँ ठाउँमा गएर आज पनि खाद्यान्न वितरण गर्नुभएको छ। त्यसका केही झलकहरू हामीले यहाँ प्रस्तुत गऱ्यौँ र यसरी औपचारिक अनौपचारिक ढङ्गबाट हामीले भित्रभित्रै पनि अदृश्य रूपमा अनौपचारिक ढङ्गबाट पनि अप्ठ्यारोमा परेकालाई तत्काल समस्याको संवेदनशीलतालाई बुझेर सहयोग गर्ने काम भइरहेको छ र यो कामलाई हामी निरन्तर जारी राख्नेछौँ। काठमाडौँ उपत्यकाको हकमा अब किराना पसल केही समयको लागि बन्द हुने कारणले गर्दा हामी अर्को शैलीबाट यहाँहरूको घरको भोकमरीलाई सम्बोधन गर्ने प्रयास गर्छौँ। काठमाडौँ उपत्यका बाहिरका देशका विभिन्न जिल्लाबाट भने हामी यही शैलीबाटै विभिन्न जिल्लाका आएका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। र आदरणीय दर्शकवृन्द, कोरोना सङ्क्रमणको कारणले गर्दा आज पनि 169 जनाको मृत्यु भएको छ। 8636 जनामा कोरोना सङ्क्रमण फेला परेको छ। कुल सङ्क्रमित सङ्ख्या 1,17,026 जना पुगिसकेका छन् भने दर्शकवृन्द, यसै गरी मृतकहरूको सङ्ख्या पनि प्रत्येक दिन बढ्दै गइरहेको छ। मृत्यु हुनेको सङ्ख्या घट्न सकेको छैन। निषेधाज्ञाले कोरोनाको सङ्क्रमणको दरलाई केही न्यून गर्ला भन्ने अपेक्षा छ, तर अपेक्षाकृत रूपमा न्यूनीकरण हुन सकिरहेको छैन र कोरोना सङ्क्रमितको यो श्रृङ्खलालाई अवरुद्ध गर्ने काममा निषेधाज्ञाले सहयोग पुर्याउन सक्छ यदि तपाईँ हामी सचेत हुने, सजग हुने, धैर्य धारण गर्ने हो भने। र त्यसै गरेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नुपर्छ। यसो भन्दै गर्दा हाम्रा घरभित्र आएका, हाम्रा घर बाहिर आएका समस्यालाई त्यसै नजरअन्दाज गर्न मिल्दैन। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जति सहयोग गर्न सक्नुहुन्छ, सहयोगी भावनालाई प्रोत्साहन गरौँ, सहयोग गर्नेहरूलाई निरुत्साहित होइन प्रोत्साहन दिउँ। र तपाईँ हामी सबै मिलेर मात्र एउटा सरकारले केही गर्छ भनेर अपेक्षा गर्नुपर्ने परिस्थिति हुँदै होइन। सरकार त सक्ने क्षमता अनुसार पनि काम गरिरहेको छैन, त्यो तपाईँ हामीले देखेको कुरा हो। तर सरकारको आलोचना गरेर अर्को विपक्षीलाई अहिलेलाई फाइदा होला, फेरि विपक्षी सरकारमा आउँछ, उसको त्यस्तै रहेछ प्रवृत्ति धेरै पटक भोगिसक्यौँ। त्यसकारण जहाँ रहे पनि परिवर्तन गरौँ प्रवृत्तिको र देश र जनतालाई अप्ठ्यारो पर्दा सहयोग गर्ने नै हो देशभक्ति। राष्ट्रभक्ति भनेको यही हो। राष्ट्रवादको त थुप्रै खालका व्याख्या र यसको दुरुपयोग भइसकेको छ। जनता र देशको सहयोग अथवा अप्ठ्यारोमा जनता र देश पर्दा सहयोग गर्नेलाई नै देशभक्ति भनिन्छ। यतिखेर पनि तपाईँ हामी मिलेर जसरी काम गरिरहेका छौँ, यो कामलाई अझै बढावा दिउँ, अझै प्रभावकारी बनाऊ। हामी एभिन्युज पहलको यस्तै खालका, भोलि पनि यस्तै खालका समस्या, मात्र समस्या होइन, समाधानको उपायसहित भोलि पनि उपस्थित हुन्छौँ। तर आजको लागि कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।